तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट संस्कृति रे परम्परा चली आया धर्म संस्कृति रे परम्परा चली आया धर्म जोगुन पड्या जोगौँसम्म होह मरो कर्म जोगुन पड्या जोगौँसम्म होह मरो कर्म। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोकाभिट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन कितिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभिट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्न छौ रे ढोकाभिटलाई तमले युट्युबका माध्यमबाट सुन्न सक्देऊ। आज की बसाई तमारा चिट्ठी पत्र वाचन गद्य बसाइ हुँदै क्या सोमबार की बसाइमा डोटेली भाषाका गीती रचना रे डोटेली भाषाका कविता वाचन हुनान् तमलाई थाहा भएकै कुरडी हो। भौतिक सङ्गीका रचना आजलै पुग्रान ढोका बिटक लेखा आज तम्मराई रचना वाचन गद्य हौ कार्यक्रम सकिन्जासम्म रेडियो सोनी साथ दिया भन्न चाहनौ। तमलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका भिटकी लेखा तमले लेखबर पठाउन सक्यौ। चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोकाभिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडीका ठेगानामा रचना लेखी पठाउन सक्यौ भने तम फेसबुकमा जोडिरहेछौ भने फेसबुकमा गया रेडियो कार्यक्रम ढोकाभिट खोज्या रे आफ्ना रचना लेखी पठाया रे व्यक्तिगत रूपमा जो सँगै मसित जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा तमले रचना लेखी पठायो भने तमारा रचनालाई ढोकाभिटमा वाचन गद्य जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सँगैले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म मात्रै लेख्न पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा गीती रचना लेखी पठाए भन्न चाहनौ रे अनुप्रासको विशेष ख्याल गरिदिया। गजल मुक्तक लेख्दै सँगैले काफियामा ध्यान दिनुपर्ने हुन्छ भने डोटेली भाषाका कविता रे गीती रचना लेख्दाकी निम्ति अनुप्रासमा विशेष ध्यान दिनुपर्ने हुन्छ। कार्यक्रमको नियम अनुसार आएका रचनालाई मात्रै कार्यक्रममा वाचन गद्य भया हुनाले नियमको तमुनले विशेष ख्याल गर्नुपर्ने हुन्छ। तमुनले कार्यक्रमको नियममा रहिबर रचना लेखी पठाउने भन्ने आशा विश्वाससितै ढोकाभिटका दार उगाडौँ विज्ञापन रे सन्देशबाट अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हळ चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है दाज्यू तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउनकी निउतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848
765871 रे 9742843871 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि नियुति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो बने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू यही साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया हा। श्रोता सङ्गी आजकी लेखालै ढोका भिटका तार उगाड्या विज्ञापन रे सन्देश बठे आ ब्यालो नगरी बर तमरा चिठी पत्र वाचन गद्दातिर लाग्झनौ। आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनी बठे रमेश भण्डारी आँसुजीले पठाया हो। उनले ढोका भिटकी लेखा गट्टी स्वानी निका सोइना हमारा सरकार शीर्षकमा बहुत मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत यी छन्। के चाहियो एमसीसी हामीलाई क्याइ हो लागा लाग क्याइ लाउ नो आफ्नी माटी दोसराका भाग देश बेचेर किपाई न्या हो क्याइ झिक जाणन्छौ अर्खाको शासन ल्याउन क्याइ निको माणन्छौ लोभ लाभ बिलाप हुन्छ उठाबास जन पढौ तम्राई मनको केही हो नैन जनतालाई मन पढौ एकै फेरा धेकी न्या हो त्यो पैसाकी गट्ठी पुइजार्नला जबला गली लाल चकी पट्टे ल्याउन्याइ हौ त यही दे समाई बलियो कानुन ल्यास 3 करोड नेपालीलाई छ शान्तिकी प्यास जनताका वेदना धेक कुर्ची छाडी दिय रोजगारका बाटा ल्यास थोक्कोइ जानी दिय जनतालाई स्वदेशैमा रोजगार भयाले सप्यो हुन्थ्यो भोटमा गाकी पुइ दैला अयाले देशमा रोजगार भणै श्रमदान पाउनु भ्यो कमाउनु परदेश झान्भ्यो बाकसमा आउनु भ्यो जलस्रोतका धनी देश पानी नपाइन्या नेता नका कुरा धेक कोइलाई किचाइन्या पार्टी नका कार्यकर्ता सडकमा भुक्याका कुर्सीकी डग्याका नेता सत्तामा लुक्याका काला पानी लिपु लेक मोटो हैलै प्यारो भारतले मनपडी गर्यो कि भएछ अन्यारो कूटनीति करम गद्या देश बेची खन्या काला पानी लिपु लेक कै खाइ होब झन्या देशमा भएको रकम आफ्नी भुँडी भद्या जैलपन एमसीसीका कोरा मात्रै गद्या ठौर ठौर बटा घटा हिट्टा किलाई डर छ दुर्व्यवहार बलात्कार अजर अमर छ ठौर ठौर भ्रष्टाचार घुसको व्यापार देशकी उब्यान्द छैन
बुची गैला धार सकन्छौ त इन्ज गण्य अपराधलाई रोक गरिबका शोषकलाई झिक्क झिक्क ठोक एक भन्छ बिजुली दिया एक भन्छ रोड दिया एक भन्छ घर जग्गा दिया एक भन्छ खोड दिया एक भन्छ स्कुल दिया एक भन्छ पान दिया जनतालाई क्यालाटा हौब भलादमी ठान दिया बिजु ल्याई बत्ती छैन सोलार बलेका रोड आई गाडी मोटर छैन गोरबच्छा चल्याका घरमा राहत दियो रोजगारी विदेश कर्मा गाकी दैला आउना उही पसिना पेश एक घर एक धारा दियो पानीको नाउँ छैन गाउँ गाउँमा स्कुल दियो शिक्षाको भाउ छैन गाउँ गाउँमा विकासा नाउँमा भ्रष्टाचार हेर डाक्टर साप मेरा देशो मनको तार हेर घट्टो घट्टोई बाइजान पस्यो यहीको आकार हेर कन्ज्याई पूर्व कन्ज्याई पश्चिम घट्टी सार हेर कमजोर होइग्यो भौतै यहीका मुन्डा भार हेर हडमा चिड्कन्या यहीका धै सरकार हेर राष्ट्र गौरव बकी कसै केही मया हुने त क्याइ हुने कुकर्मै जसी राजनीति जुनी त क्याइ बग्या कलकल आँसु यो दुर्दशा धेकी जनतामा एकता होली बाटो दिन्ना छेके यो माटी सत्यकी होली ठालु त रोइझन्ना नेपाल इजुलाई बेच्या अचिराई होइझन्ना नेपाल इजुलाई बेच्या अचिराई होइझन्ना पार्टी नका कार्यकर्ता सडकमा भुकेका कुर्सीकी डगेका नेता सत्तामा लुकेका कुर्ची छाड्डाको पीडा हरेक मान्छेलाई गैलो हुने रहेछ देख्या कुर्चीमा उपर घुँडे हाल्लो पौन्ज्या जुलै सर्कै छोइहाले कि भणी सोच्या कुर्ची छाड्डे बेला निसुरु मुख गरिबर नुन खाएका कुकुडाकी जानी एखड झन्या आखिर यो कुर्ची कति प्यारी रहेछ भणी मान्छेको भित्री मनोविज्ञान बठेलै हामीले थाहा पुन सक्छौँ नेता जब सत्ता भाइर हनान मारी बकुदान रे आफ्ना कार्यकर्तालाई उरे आरेबर सडकमा गोरबच्छा धपाई जानी तमासा गद्दान जनताका समस्या समाधान गद्दाकी निम्ति हम सडकमा आया हौँ भनी प्रचार गद्दान जब तनै नेता कुर्चीकी पगडी बाजबर कुर्चीका मौडे हनान तैपछा सत्ताको दुरुपयोग गद्दान देख्या आफूले बनाएको नियम कानुनलाई बिगाडेर आफूलाई जसरी फाइदा हुने उसरी कानुनकी घाँटी निमोरी नामोरी गर्दिनान् सत्तामा पुगिसके पछाडि आफ कसरी मोटिने र आफ्ना आसेपासेलाई कसरी मोट्युने तै बारेमा मात्रै हरेक मान्छेको ध्यान झने रहेछ जनताले यो पार्टी निको ऊ पार्टी गट्टो भनेर कसैका पाछा लाग्दो आफ्ना गाउँघरमा अडम पडम टोड्ड भाइ भाइमा दुश्मनी गद्दो बेकार हो यही देश बनाउनाकी निम्ति कोही नाइ र्यान सब आफ मात्रै बन्नाकी निम्ति रहेछन् भनी बुझालै फरक पड्डेवालो नाइ थिए हामीले अहिलेका यी नेताले देश बनाउन भने आश गद्दलै बेकार हो विकास गद्दाई जबसम्म उद्देश्य सही नाइ हुनु तबसम्म केलै नहुने रहेछ उद्देश्य सही देश आग्दानको नाइ देखिन्ना छ तबै खिचडी पाक्दा मुस्किल छ हमारा देशमा रमेश भण्डारी आँसुजीलाई भौती भौती धन्यवाद दिया ढोका भिटकी लेखा गट्टी स्वानी निका सोइना हमारा सरकार शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो बैतडी मेलौली नगरपालिका 4 तिताबई बामुनिका सङ्गी रमेश भण्डारी आँसुजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे लौ यो चिठी हमलाई बैतडी सोर्नया गाउँपालिका 6 खटाली माइत घर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका 6 नेउली बठे जानकी अवस्थी पन्तजीले पठाया हो उनले ढोका भिटकी लेखा शासन ज्याकी योप रानी पछाको खरानी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ उनरा गीतलाई सुन नैफर किन्या मर्यो मान्छे नैफर किन्या माया जिन्दगी थाई क्याइ भण न्याथ्या 2 दिनको घाम छाया क्याइरु नेथ्या डाको छाडे आउँसका धारालाई क्याइ पेडा हुनै थियो अति आफन्त सारालाई यही धरतीका कुना काब्जा खोजेर पाउने भ्या 1-2 वर्ष पछा लगै फर्केर आउने भ्या मेरी बसाई यहाँ छ भने
खबर पठाउने भ्या, चिठी पत्र पठाउने भ्या, बाडुले लाउने भ्या। बाटो हेरी बैर न्याथ्या घरका सबै त, जिन्दगी अनौठी लाग्दी सोच्याले कभै त। एक्लै आउनु एक्लै जानु, 2 दिन रमाउनु, सकेसम्म जिउनु छन्ज्या, इज्जत कमाउनु। ऊ मान्छे खराब भणे कसैले जन्भणौ, धरतीमा छन्ज्यासम सबले निका भित्र गणौ। कोही भणलो कठै लाडी छाडेर गयालै, कसैलाई सम्झना आली साथमा न भयालै। यही हो ठुली कमाई भन्ने, धन रे पैसा है, करोडौँ की सम्पत्ति है, 2 दिन की बैस है। निकाको निकोइ नाउँ आउँछ, इतिहास लेखिन्छ, कहाँ पाइन्छ जिन्दगीमा ज्याजती धेकिन्छ। आफैकी बिरानी हुन्छे आफनी सिरानी, शासन ज्याकी यो प रानी, सास गया बिरानी। साथ छाडी झानु छ एक दिन, आफ्नो सास लगै, हराउँछ सोच्याले कभै, बाँचन्या आस लगै। आफ्नो भन्नु केही हो नैन, आँखाले धेक्याको, झेल्लुई छ दुखरे पीडा, भाग्यमा लेख्याको। आज आफ्नो भया लगै, भोलौ पराईको, केही मूल्य नहुने रहेछ निको काम गराईको। अमूल्य मनुष्य चोला जिउनु छन्ज्यासम्म, थाहु नैन यही धरतीमा रहन्छ कन्ज्यासम्म। ठुला ठुला सपना मनमा, भोलको आश नाइ थिए, कठै लाडी मनुष्यको अमर सास नाइ थिए। 2 दिन नकी जिन्दगीमा खाली हो सोच्छु त, आवश्यकता भन्ना बढ्ती खाली हो खोज्छु त, आवश्यकता भन्ना बढ्ती खाली हो खोज्छु त। जानकी अवस्थी पन्तजीलाई झिक्की झिक्की धन्यवाद दिया। ढोका भिटकी लेखा शासन ज्याकी यो प रानी, पछाको खरानी शीर्षकमा भौती मिठा गीत लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका छै, खटाली माइतघर भई हाल डडेलधुरा अझै मेरो गाउँपालिका छै, न्यौली कर्मघर बस्यासँगै जानकी अवस्थी पन्तजीका गीत पाछा अर्कासँगैकी चिठीलाई वाचन गरे। लौ यो चिठी हामीलाई डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबटे धनीराम गिरिजीले पठाया हो। उनले मनका बह खोल्नु नहुने, निकी कुरडी बोल्नु नहुने शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। लौ सुणपे उनरा गीत। यही मेरा जरमे देश, मन पढीको राज, न भणो मनै न मान्नो, भन्ना किलै लाज। विकास गर्ने ठाउँमा विनाशको सोइरो, औसर मिलाउन भन्ना झिक्क हाल्यो ओइरो। नाइ भण्या झगडा हुन्छे चुप्प लाग्या घाँटा, थोक्काइ त होसफाम हुने पेली याका भाँटा। राक्षस सकी कुडी पुगौ मनै नको पाप, 1 करोडका योजनाको 1 लाख खले साप। नखाइ सकी पेटो साउन्या उनलै केलाइ हन्, 1 करोड बजेट ल्याउन्या उनलै चेलाइ हन्। फल्न दिने काँकडीलै उनलै बेलाइ हन्, तैयो जना ध्वस्त पाड्या उनलै चेलाइ हन्। दारू खाइ रोडैन सिया उनलै हेलाइ हन्, आजिलै हाम्निकाई भन्या उनलै चेलाइ हन्। ठस्का ठुम्का तसाई चल्या हाम्रा सरकारका, कसा चेला निका माण्या इति प्रकारका। नै त कसै व्यक्ति कोथ्यो सबै कोथ्यो साँझो, गाउँका सपुत लाग्या घट्ट पढ्यो बाँझो। सपुतका खेत बाजा कपुतका घट्ट, यो खान्त सुनाइको हो सबैले चौपट। जैले ईशा काम गरायो खोल्या मौका पाया, यो कुरा समाजमा राख्लो बोल्या मौका पाया। फुलबारी ढकमक्क होइ गई फुल क्यान फुल्लाइन, स्यालले रजाई गर्यो बाघका खुल्लाइन। हुना कुरा सिकायाले बेचैमा काटला, कागज बनेका भया मौलाला चाटला, कागज बनेका भया मौलाला चाटला।
डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखराका हाम्रा सङ्गी धनीराम गिरिजीलाई भोती भोती धन्यवाद दिए। खुबै मिठा शीर्षकमा उनले रचना लेखी पठाइरहेको थियो। धनीराम गिरिजीका गीत भाषा बैतडी सिगास गाउँपालिका 2 गाजरीका राधा धामीका डाकामी रहेको यो भौती मिठो ठाडी भाकालाई तमलाई सुनाउनु तैपासा थोक्काइ बेर स्या बिस्या गर्ला। छोरी लाग्दा डाका लाग्दा छोरी लाग्दा डाका लाग्दा लाग्दा आनन्द बिहार आनन्द बिहार आउनाइ र नजानाइ र आउनाइ र नजानाइ र दसैँ र तिहार दसैँ र तिहार दुत्याकी भुलैगी माला दुत्याकी भुलैगी माला मालाजु दसैँ गाजु मालाजु दसैँ गाजु माराजु मेरी लाए फुलबारी माजु मेरी लाए फुलबारी माजु घुम्दै रहिबो माराजु घुम्दै रहिबो माराजु देख्नलाई अति गई राम्रो जु देख्नलाई अति गई राम्रो राम्रो जु पाटो नाइकी सुइनी जु पाटो नाइकी सुइनी फुलमाला गाँसेर लाली जु फुलमाला गाँसेर लाली लाली जु यमराजकी बहिनी जु यमराजकी बहिनी बाह्रैमा छ आउने रन्छ जु बाह्रैमा छ आउने रन्छ जु यमराजकी बहिनी जु यमराजकी बहिनी बहिनी जु कहिल्यै हवाई जहाज बस्ने जु कहिल्यै हवाई जहाज बस्ने जु पाटो नाइकी सुइनी जु पाटो नाइकी सुइनी दोन्ने आइजमा राजौ जु दोन्ने आइजौ महाराजौ राजौ बाँचिर्या बाँचिर्या जु बाँचिर्या बाँचिर्या आइगयो दुत्याइको बेला जु आइगयो दुत्याइको बेला बेला जु फुलमालाई गाँसिरौ जु फुलमाला गाँसिरौ माइत बाइकी बसिरहेछन् जु माइत बाइलो बसिरहेछन् जु फुलमाला पहिरौला जु फुलमाला पहिरौला लाजु इजा बाबा सरिगेलो गजु इजा बाबा सरिगेलो गजु निजरगा हैरौला जु निजरगा हैरौला अला बुद्धि मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरा भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हने नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरहन्छे हल चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना कणौना हातका बोकडा निकल्ड्यान मै गरौँ कसोरे झौका है
दाज्यू तमले तत्तिक लेखा अध हलबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गरे हा। सामान चाहिने भया तमुन मध्ये कोही सङ्गीलाई सामान चाहिने भया किन्नकीलाई गया कालिका बर्तन भण्डारमा किन्नकीलाई गया पाटन बजारको कालिका बर्तन भण्डार पाटन बजारको मान्छ हजारको यही दोकानले मन्जित रहेछ मान्छ हजारको। हजुर निका भाँडाकुँडा पूजापाठका सामान रे हार्डवेयरका सामान चाहिरहन भने पाटन बजारमा रहेको कालिका बर्तन भण्डारलाई एकै फिट्टे सम्झिहाल्या। थप जानकारी कि न्युति कालिका बर्तन भण्डारका दोकानदारी चक्र विष्टजीलाई 98 48 49 34 35 का बाटाबठे जज्जालाई धदिउन सक्दियो हा। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानीले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमुना कहाँ पुग्गे थोक्काई शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू यही साला खसबेचेका रुपियाँले निका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए। है गोसे तमलै हौ मारे झनापुर खोडपे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी शर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललाई पाइनान्। तै दोकानदारी महेश विष्टजीसित 98 68 70 41 81 का बाटाबठे ट्याकटुक मिलाया हा। श्रोतासँगै ये थोक्काई बेर कि स्याबिस्या पाछा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 79.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। ये कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संघले माया गरिबर पठाएका तमारा चिठी पत्र वाचन गद्दार्यौं। अब ब्यालो नगरीबर बाँकी संघीका चिठी पत्र वाचन गद्दातिर लाग्जनौ। यो चिठी हमलाई बैतडी स्वर्णया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला शहर इन्डिया बठे केशव साउदजीले पठाया हो। उनले ढोका भिटकी लेखा मैले के गरेन शीर्षकमा भोती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। पहाड खलामी कोदो मैले चुटेको हो बिस्कुन सुकेका धान ओख्ल कुटेको हो घट्ट झाइ ढुङ्गाकी त्वामा गेडा भुटेको हो हाँगीमा हल्लोरी खेले मुन्डो फुटेको हो एक खुट्ट्या जिन्दारे ठेणी खेल त जुटेको हो एक दूध खण्डेले खायो पेना टुटेको हो मुख खेल्नु दिएन भणी खण्ड्या रुठेको हो बचपन खेलेको खेल पाच्छा छुटेको हो दरुवा मैले फाडेको हो घाँस काटेको हो जात्रा मैले पिसेको हो फाँडो चाटेको हो किलो मैले गैँटेको हो गल्यौँ बाटेको हो वर्ष दिनको एकै भोटो बौलो फाटेको हो नान छनाई जासुसी अद्दो मैले आटेको हो खल्डी बालो सन्ता रास मैले साटेको हो चकलेट फुक्ने सिट्टी लगाई मैले छाटेको हो चमेना बिस्कुट चोरी बाबा ढाँटेको हो पानी मैले भरेको हो
आगो बालेको हो धुलो चाल्या चाल्ला मुनि धुलो चालेको हो ढुल्लो मुछी रोटापन मैले हालेको हो राता माटा कमे डले बान्ना टालेको हो घाँस मैले काटेको हो भैँसा पालेको हो चौमास भैँसीका खर्क पर्सो फालेको हो भैँसाका गौताडा मुछे भोटो धोएको हो चप्पल नपाई काँडा बिजे मै त रोएको हो बोक्डा छेडी चप्पल बनाई मै त हिटेको हो लेकका निङला चोरी डोको बिटेको हो सुखका सपना बोकी खाडी रिटेको हो दुखै रहेछ भाग भणी चानो पिटेको हो बाजो भुल्लो खणैको हो बल्लो जोतेको हो भित्र रौड लिपेको हो चोलो पोतेको हो फलफुल पन लाएको हो खड्डा खोदेको हो नजानेको काम मैले बाबा सोधेको हो दोकान पन हालेको हो सौदा थपेको हो सबैकी भलो हौ भणी देउता जपेको हो सिकुरीका तेर्सा फन्ना गज्जौ रेलेको हो काजु बार जात मेला डेउडा खेलेको हो घोगा पन गोडेको हो धान नेलेको हो कठ्या कोलो घुमाई बर तोडो पेलेको हो भेजाका मासैरे चामल सिला पिसेको हो नुन ल्याउ नाकी जुला घाट मोइलै निसेको हो घन्सा पलो हाणैको हो ढोंगा फोडेको हो पन्भा चलो ताछेको हो घट्टो खोडेको हो ठेका बट्टा गरेको हो ठोडा चिरेको हो ब्याजे गाडी साउको पैसा मैले तिरेको हो पाला पैसा खेडी झोडी मुकाइन मरेन धैभन नात ऐलसम्म मैले के गरेन धैभन नात ऐलसम्म मैले के गरेन मान्छेले यही धरतीमा जन्म लिइसके पश्चात अनेक किसिमका काम गद्दान देख्या मान्छेको बानी व्यवहार अनुसारले काम गद्दे प्रक्रियामा थोक्काइ फरक फरक किसिमको हुने रहेछ कोही खेतबारीको काम गर्दा निको मान्ने कोही वनवेत झना निको मान्ने कोही गाडीका ड्राइभर हुन कि निको मान्ने अनेक किसिमका काम मान्छेले गद्दान जीवनमा आफूले जीवनमा गरेका काम जब मान्छे बुढो हन झन्छ तैपछा व्रत सम्झनामा ल्याउने रे जीवनमा जिज्जी काम आफूले गरिरहेको थियो तनलाई शब्दका माध्यमबाट कापका पानामा टकटकान अक्षरमा कोरिबर सबैलाई आ सुनायो केशव साउदजीले उनले खेतबारीको काम दोकान हाल्ने काम तैपछा गोरबाकरा चराउने बटे जिज्जी काम हमारा गाउँघरमा हुनान् सबै काम गरिबर पडोसी देशतिर गया पडोसी देश गइसके पछाडि उनले रचना लेख्न सुरु गर्यो उनीहरा मिठा मिठा रचना हामीले यहाँबाटै वाचन गर्न यहाँ लागन्छ कि अहिलेका मान्छेको जीवनको वास्तविक यथार्थ उनीहरा रचनाभित्र भेटिन्छ कियाकि आजको यो रचना मैले के गरेन शीर्षकको रचना वाचन गरन्ज्या हरेक मान्छेले आफ्ना गाउँघरमा गरेका कामको सम्झना अहिले सबैलाई हुन्न रह्यो जसो मलाई लाग्छ छ पराया देश गइसके पछाडि गाउँघरकी याद जै बेला हुन्छ आफ्ना नन्दिनाकी याद गाउँ समाजकी याद साथी सङ्गीकी याद जै बेला हुन्छ उनीहरू यादमालाई अनेक किसिमका सिर्जना जन्मिनान् र तै पछाडि आफ्नो विगतलाई मान्छे सम्झिनान् बेलुका दिन मैले यो काम गर्थेला बहुत जसोलाई थाइलै होलो फलानाले इस्यु काम गरन्थे भनेर गाउँघरमा बाहिरतिर थाहा नभया मान्छेलाई मेरो विगत इस्यु थियो भनेर जनाउने एक किसिमको यो रचना थियो केशव साउदजीको उनलाई भोति भोति धन्यवाद दिए मैले के गरेन शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो र आउने दिनमा लै सिसा गीत लेखी पठाउनाइरह्या भन्न चाहनौ बैतडी सुर्नया गाउँपालिका 8 कठमाडा मट्टे घर भई हाल अम्बाला शहर इन्डियामा कामकाज गर्दै हाम्रा सङ्गी केशव साउदजीका गीत पाछा अर्का सङ्गीतकी चिठीलाई वाचन गर्यालौ यो चिठी हामीलाई डडेलधुरा अझै मेरो गाउँपालिका छै न्याउली सुन्दर बस्ती गाली टोलबठे प्रेमराज पन्तजीले पठाया हो उनले ढोका भिटकी लेखा समय सबैकी आउँछ यो धरती गोलो छ शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ उनरा गीत इसा छन् एक गाउँमा 2 जना थिया
रगुवा ठगुवा नाउँका ठुला बडा पैसा बाला उनै थ्या तै ठाउँका गाउँमा थियो तनरोई राज न कसै टेरन्थ्या दुवैमा घमण्ड थियो अग्गास हेरन्थ्या रगुवासित पैसा थिया ठगुवासित बैस तन्दु यहीले जिन्दगीमा गरी राइथ्यो ऐस आफ्ना घर काम पढ्याले औरो हात समाउँथ्या आफू त काम न काज खुसीमा रमाउँथ्या रगुवा ठगुवा दुवैको त चर्चा थियो गाउँभर नै सहयोगी भावना थियो नै कसैकी डर गाउँमा ठुलो काम पढेलै ऐसमा रमुन्थ्या हमै ठुलो कोइलै नाइथे भणीभर धाक जमुन्थ्या हमै हुँ गाउँका राजा हमै ठुला भणी भौतै वर्ष गर्यो तनले गाउँमा मन पढे आफै ठुला सही नाको भनेको माणैन समय सबैकी आउँछ भनेर जाणैन बहुत दिन पछाकी बात साउनकी काली रात रगुवा त बिमार भयो ठगुवा नाइथ्यो साथ गाउँले रिसमा थिया को आइदे घरमा रगुवाकी जिन्दगी अब दैवका भरमा योख बरो पुगी गएछ ठगुवाका घरमा ठगुवा त हिटन्छ कठै लट्ठीका भरमा सौबर सकी उमेरमा कसरी हिटौमै रगुवा त बिमार भइग्यो कसरी भिटौमै आँखामा आँसुका भेल लट्ठीका भरमा ठगुवा पुग्यो आधा रात रगुवाका घरमा डाको लायो पट्क नहै ओ रगुवा भोणेर रगुवा त बोलिन सक्दो क्यारन्छ सुनेर रगुवाले नबोले पछा ठगुवा भितर रगुवाकी धुकधुकी धेके ठगुवा भइछ डर डाको लायो गाउँभरिमा कोही लगै आएन रगुवाले मरने बेला पानीलै पाएन मै त झानौ बसिरहे ठगुवा थाई भणिग्यो भोलका दिन पर भात्तै रगुवा त मरिग्यो बिमारी रगुवाकी तिर कसैले तकेइन अस्पताल लैजा नाखी ठगुवाले सकेन पैसाको घमण्ड गरी केही फाइदा भएन पैसा त भितरै रह्या जिन्दगी रहेन वैशको घमण्ड गरी ठगुवाले के गर्यो आफ्नै मुखलाई रगुवा बिह कैमा मर्यो बचपनमा निको अर्या के हुन्थ्यो अभाव वैश पैसा भन्ना ठुलो मान्छको स्वभाव आज रगुवा भोल ठगुवा सबैको छ पालो यो धरती गोलो छ तबै अपराध कहाँ झालो यो धरती गोलो छ तबै अपराध कहाँ झालो मान्छेले पैसा रे पैसाको घमण्ड गद्द नाइ हुनु घमण्ड गर्यो भने रगुवा रे ठगुवाका जसा दिन उनान भन्ने खालको यो सन्देशमूलक रचना थियो। प्रेमराज पन्तजीलाई झिक्कै झिक्कै धन्यवाद दिए। समय सबैकी आउँछ यो धरती गोलो छ शीर्षकमा उनले भौती मिठा गीत लेखी पठाइदियो। डडेलधुरा अझै मेरो गाउँपालिका छै न्याउली सुन्दर बस्ती गाली टोलका सङ्गी प्रेमराज पन्तजीका गीतसितै आजकी लेखा मूल्य तम्बठे छोटीबर झनपड्डे बेला भई हो देखा इज्यासम्म तमोनले ढोका भेट सोनी साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोका भिटलाई भौती माया गरेर दूर दूरबटे खुबै मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझबटे आज झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोका भिटलाई सम्झिदियो कालिका बर्तन भण्डार पाटन बजारका दोकानदारी चक्र विष्ट हेमशिखा आयुर्वेदिक औषधालय खोडपे बजारका वैद्य यज्ञराज पन्त र न्यू सत्कार फेन्सी स्टोर खोडपे बजारका दोकानदारी महेश विष्टजीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्ड बैश्वर इज्यासम्म खुरदुर गरिदियो। पल्ला खण्डका सङ्गी नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी बार तमारा माझमा गायक नागरी रमेश मुस्कान
ज्ञान रे टिका पोनले गाएको यो भौती मिठो डेउडा गीत छाडेर आज कि लेखा भने मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकेर खाया निकेर सिया निका सुइना हुइजोन लौपी नमस्कार।
हमलाई आउँला तमलाई आया सँगै बस्ला बासा डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट संस्कृति रे परम्परा चली आया धर्म संस्कृति रे परम्परा चली आया धर्म जोगुन पड्या जोगौँसम्म होह मारो कर्म जोगुन पड्या जोगौँसम्म होह मारो कर्म। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोकाभिट सुन्नाकी निम्ति ऐत्रै बठे रेडियो सेट खोलिबर बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन की तिर है।